नेपाली खेलकुद जगत अनपेक्षित रूपमा एकपछि अर्को उपलब्धि हासिल गर्दै आएको छ। अभावै अभावका बीच खेलकुद क्षेत्रले आफ्नो उचाइ लिने क्रम घटाएको छैन। विशेष गरी विश्वकप छनौटमा पुगेको नेपाली क्रिकेटलाई एक उदाहरणका रूपमा लिन सकिन्छ। तर सोही क्रिकेटका लागि आवश्यक पर्ने एक रङ्गशाला मुलुकभर कतै पनि छैन। सरकारका लागि यो लज्जाको विषय हो, तर नेतृत्वकर्तालाई यो विषयले हालसम्म पनि छुन सकेको छैन। उल्टै जनस्तरबाट निर्माण हुन लागेको चितवनको रङ्गशाला अलपत्र परेको छ। बिहिबार चितवन नै पुगेर प्रधानमन्त्री प्रचण्डले रङ्गशालाको काम सुरु गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्रीको यो घोषणामै सीमित नहोस्। नमस्कार, म शान्ति गिरी। यो हो न्युज या टुडे। प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो कार्यकालमा भाषण भन्दा काम बढी गर्ने घोषणा गरेका थिए। तर मुलुकको कार्यकारीको रूपमा उनले पछिल्लो पटक 3 महिना बिताए। यो अवधिमा उनले त्यस्तो सम्झन लायक कुनै पनि कामको सुरुवात गर्न सकेका छैनन्। बरु सुरुका केही दिन प्रचण्डले सरकारको काममा बढी ध्यान दिएका थिए। तर पछिल्लो समय भने दाहालको दैनिकीको रफ्तार झिना मसिना कार्यक्रम उद्घाटन, मन्तव्य, भाषण र निर्देशनमै बितिरहेको छ। यसबीचमा दाहालले करातेको प्रशिक्षण कार्यक्रम उद्घाटनदेखि विद्यालयको वार्षिक उत्सव र नयाँ भवन उद्घाटनदेखि दौड प्रतियोगितामा विजयीहरूलाई पुरस्कार दिने जस्ता कार्यक्रममा सहभागी भएका छन्। प्रधानमन्त्री बनेको चौथो दिन गृह जिल्ला चितवन पुगेका पुष्पकमल दाहालले तेस्रो कार्यकालमा भाषण भन्दा काम बढी गर्ने घोषणा गरेका थिए। पुष 16मा नारायणी नमुना माध्यमिक विद्यालयको हिरक समारोह मुख्य अतिथि बनेका प्रधानमन्त्री दाहालले भनेका थिए, अहिले धेरै भाषण गर्ने मनस्थितिमा म छैन। यो कार्यकालमा भाषण कम, काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने प्रतिज्ञा गरेको छु। त्यसपछिका केही कार्यक्रमहरूमा छोटो भाषण दिने गरेका प्रधानमन्त्री दाहालले त्यो प्रतिज्ञा बिर्सिँदै गएका छन्। सुरुका केही दिन सरकारको काममा बढी ध्यान दिएका र बाह्य कार्यक्रममा कमै मात्रै सहभागी हुने गरेका प्रधानमन्त्री दाहालको दैनिकीको रफ्तार अहिले झिना मसिना कार्यक्रम, उद्घाटन, मन्तव्य, भाषण र निर्देशनमै बितिरहेको छ। यसबीचमा दाहालले करातेको प्रशिक्षण कार्यक्रम उद्घाटनदेखि विद्यालयको वार्षिक उत्सव र नयाँ भवन उद्घाटनदेखि दौड प्रतियोगितामा विजयीहरूलाई पुरस्कार दिने जस्ता कार्यक्रममा सहभागी भएका छन्। हाल दाहाल काङ्ग्रेससँग मिलेर सरकार चलाइरहेका छन्। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहालले करिब 1 महिनादेखि एक्लै 16वटा मन्त्रालयको नेतृत्व गरेका थिए। जनसाधारणलाई उपलब्धि हुने, राष्ट्रको अर्थतन्त्र सुधार गर्ने, सुशासनका मामिलामा परिणाम देखाउने निर्णय लिने भन्दा पनि दाहालका प्राथमिक प्रचारमुखी विषय बढी परेको देखिन्छन्। दाहालले प्रधानमन्त्रीको हैसियतमा गरिरहेको खुद्रा प्रचारमुखी कामलाई छोरी गंगा दाहाल प्रमुख रहेको सचिवालयले प्रचार गरिरहेको छ। प्रधानमन्त्री बाहेक अरू नै जाँदा पनि हुने प्रकृतिका कार्यक्रममा गएर प्रधानमन्त्रीले भाषण गरिरहेका छन्। परिणाम खोज्ने दैनिक प्रशासनिक कामका लागि पनि कर्मचारीलाई निर्देशन दिइरहेका छन्। तीनै विषयलाई प्रधानमन्त्रीको निजी सचिवालयले सामाजिक सञ्जालमा ठुलठुला उपलब्धि भए भन्दै प्रशंसा गरेका ग्राफिक्सहरू सामाजिक सञ्जालमा पोस्ट हुने गरेका छन्। दाहालको यो कार्यकालको 3 महिनाको उपलब्धि भनेको एमाले र काङ्ग्रेस दुवैलाई निश्चित दूरीमा राखेर 2 पटक विश्वासको मत प्राप्त गरिराख्नु रहेको छ। 3 महिना बितिसक्दा दाहाल मुलुकको नयाँ आर्थिक वर्षको बजेट बनाउने मन्त्रालयको नेतृत्व पनि सम्हालिरहेका छन्। त्यसका लागि न त उनी आफूले समय दिन सकेका छन्, न अर्थ सल्लाहकार नै नियुक्त गरेका छन्। उनी हाल कुनै विदेशीसँग छलफलमा सहभागी हुँदा माओवादी केन्द्रको अध्यक्ष भन्दा बढी टिमसहित उपस्थित भएको देखिँदैन। उनको साथमा अधिकांश भेटमा स्वकीय सचिवका हैसियतमा नियुक्त छोरी गंगा दाहाल हुन्छन् भने केही भेटहरूमा स्वकीय सचिव रमेश मल्ल पनि सहभागी हुन्छन्। एमालेसँगको सत्ता यात्रा बिसौनीमा पुगेको बेला तत्कालीन परराष्ट्र मन्त्री विमला पौडेल राईलाई संयुक्त राष्ट्र संघको कार्यक्रममा मुलुकको प्रतिनिधित्व गर्नबाट रोकेर
लिएर दाहालले पूर्व मन्त्री गोविन्द बन्दीलाई आफ्नो शान्ति तथा मानव अधिकार सल्लाहकार बनाएर जेनेभा पठाएका थिए। फागुन दोस्रो साता जेनेभामा नेपालको प्रतिनिधित्व गरेर फर्किएपछि बन्दीले प्रधानमन्त्रीको उक्त सल्लाहकारको पदबाट राजीनामा दिइसकेका छन्। प्रधानमन्त्रीको कुर्सीमा तेस्रो पटक दाहाल पुगेपछि सुदृढ कार्य सम्पादनको अपेक्षा आम सर्वसाधारण र राजनीतिक, आर्थिक तथा प्रशासनिक विषयमा चासो राख्नेहरूले गरेका थिए। 10 वर्षे सशस्त्र सङ्घर्षलाई 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताको माध्यम हुँदै संविधान सभाको पहिलो निर्वाचनपछि पहिलो पटक दाहालको सत्ता आरोहण भएको थियो। 2065 मा पहिलो पटक प्रधानमन्त्री बन्दा दाहालमा 10 वर्षे सशस्त्र विद्रोहको रापताप थियो। भर्खरै हतियार बिसाएर मूलधारको राजनीतिमा आएको माओवादी पहिलो दल बनेको थियो। 601 सदस्यीय संविधान सभामा दोस्रो र तेस्रो स्थानमा रहेका कांग्रेस र एमालेको सिट जोड्दा पनि माओवादीको जति सिट संख्या पुग्थेन। जनयुद्धको रापतापमा सरकारको नेतृत्वमा पुगेका दाहालको सत्ता यात्रामा 9 महिनामै अल्पविराम लाग्यो। तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालसँगको टकरावसँगै उनी प्रधानमन्त्रीको कुर्सी छोड्न बाध्य भएका थिए। 2070 को दोस्रो संविधान सभा निर्वाचनबाट एमाले र कांग्रेस हाराहारीका शक्ति भन्दा माओवादी तेस्रो स्थानमा खुम्सिन पुग्यो। दुवै दलसँग माओवादीको ठूलो अन्तर थियो। संविधान जारी भएपछि एमाले र माओवादी केन्द्रको गठबन्धनको सरकार बन्यो, तर त्यो लामो समय टिक्न सकेन। एमालेसँग भएको पूर्व सहमति कार्यान्वयन नभएको भन्दै माओवादी सरकारबाट बाहिरियो। कांग्रेससँग गठबन्धन गरेका दाहाल दोस्रो पटक 2073 सालमा प्रधानमन्त्री बने। दोस्रो कार्यकाल पनि 9 महिनाकै रह्यो। तुलनात्मक रूपमा कम विवादित बनेको दाहालको दोस्रो प्रधानमन्त्री कालमा पनि लोड सेडिङ अन्त्य र संविधान कार्यान्वयनका खातिर स्थानीय तह निर्वाचनको सुरुवात गराउने बाहेक स्मरणीय काम भएन। अहिले तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले 3 महिना बिताएका छन्, तर यो अवधिमा कुनै सुखद सुरुवात हुन सकेको छैन। प्रधानमन्त्रीको 3 महिना उद्घाटन, मन्तव्य, भाषण र निर्देशनमै बितिरहेको छ। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि राजनीतिक दलहरू उम्मेदवार छनौट गर्नमा सक्रिय छन्। यही चैत 20 गते नै मनोनयन दर्ता गर्नुपर्ने कार्यतालिका रहेका कारण दलहरूको दौडधुप बढ्दो छ। चितवन, तनहुँ र बारामा हुने चुनावका लागि उम्मेदवारको छनौट भइरहेको छ। यो सँगै उक्त क्षेत्रमा उपनिर्वाचनको रौनक पनि सुरु भएको छ। तिनै क्षेत्रमा अधिकांश हेभीवेट नेताको रोचक भिडन्त हुने आकलन गरिएको छ। उपनिर्वाचनमा हालको सत्ता गठबन्धन पनि कस्तो रूपमा प्रस्तुत हुन्छ आम चासोको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फर्जी नागरिकता पेश गरेर उम्मेदवारी दर्ता गरेको भन्दै सर्वोच्च अदालतले सांसद पद नै खारिज गरिदिएपछि चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि चैत 20 गते उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। रवि लामिछाने सो पार्टीबाट उम्मेदवार बन्ने करिब निश्चित जस्तै भएका बेला ठूला दल कांग्रेस र एमालेबाट सम्भावित उम्मेदवार को बन्ला भन्ने विषयले चर्चा पाउन थालेको छ। कांग्रेसले चितवन 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाउने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको हो। यो बैठकले चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र निर्वाचन क्षेत्र 1 मा को जुन उपनिर्वाचन हुँदैछ वैशाख 10 गते, त्यो उपनिर्वाचनको लागि उम्मेदवार पार्टीको तर्फबाट चयन गर्ने निर्णय गरेको छ। तनहुँ 1 नम्बर क्षेत्रमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेवी सङ्घका पूर्व सभापति गोविन्द भट्टराईलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। सँगसँगै चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पार्टीका पूर्व चितवन सभापति जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। बारा क्षेत्रको हकमा भने 19 गते फेरि केन्द्रीय कार्य समिति यो संसदीय संसदीय समितिको मिटिङ बसेर त्यो दिन निर्णय गर्ने, थप छलफल गरेर निर्णय गर्ने निर्णय आज भएको छ।
सो क्षेत्रमा यसअघि काङ्ग्रेसबाट केन्द्रीय सदस्य उमेश श्रेष्ठ उम्मेद्वार भएका थिए। एमालेबाट उम्मेद्वार को बन्ला भन्ने चासो देखिएको छ। एमालेबाट जिल्ला पार्टी अध्यक्ष रामप्रसाद नेउपाने, पोल्ट्री विज्ञ डाक्टर तिलचन्द्र भट्टराई, कालिका नगरपालिकाका निवर्तमान नगर प्रमुख गोपी श्रेष्ठ मध्ये एकजना उम्मेद्वार हुने सम्भावना बढी देखिएको छ। दुई पटकसम्म क्षेत्र नम्बर 2बाट जितेका र गत निर्वाचनमा रविसँग पराजित भएका एमाले नेता कृष्ण भक्त पोखरेल यसपटक उम्मेद्वार बन्न इच्छुक देखिएका छैनन्। उनले पार्टीले बनाउने उम्मेद्वारलाई जिताउन लाग्ने बताउँदै आएका छन्। एमाले जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेले पनि चितवन 2मा उठ्ने चाहना राखेका छन्। गत मङ्सिरमा भएको निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट उम्मेद्वार बनेका नेउपानेको उम्मेदवारी पार्टी केन्द्रले फिर्ता लिएर काङ्ग्रेसका विद्रोही उम्मेद्वार दिनेश कोइरालालाई समर्थन गरेको थियो। एमाले जिल्ला अध्यक्ष नेउपानेले पार्टीले निर्णय गरे चितवन 2मा उम्मेद्वार बन्ने योजना बनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको सांसद पद नै अदालतले खारिज गरिदिएपछि एमाले महासचिव शङ्कर पोखरेलले लामिछानेलाई उपचुनावमा सहयोग गर्न सकिने बताएपछि एमाले चितवनका नेताहरू अलमलमा परेका थिए। अहिले सत्ता समीकरण बदलिएपछि र एमालेले आफ्नै उम्मेद्वार खडा गर्ने सङ्केत गरेपछि भने नेताहरू बीच सम्भावित उम्मेद्वारका विषयमा अनौपचारिक छलफल हुँदै आएको छ। माओवादी केन्द्रले भने उक्त क्षेत्रमा के गर्छ यकिन हुन सकेको छैन। एकीकृत समाजवादी पार्टीले पनि यस विषयमा हालसम्म ठोस निर्णय गर्न सकेको छैन। उपनिर्वाचनमा हालको सत्ता गठबन्धन कायम हुन्छ कि टुट्छ यसमा पनि आशंका छ। वैशाख 10 गते हुने चुनावका लागि चैत 20 गते मनोनयन दर्ताको कार्यतालिका रहेको छ। यसकै लागि अहिले राजनीतिक दलहरू उम्मेद्वार छनौट गर्न सक्रिय भएका छन्। चितवन 2 सँगै तनहुँ 1 र बारा 2मा पनि वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। चितवनबाट निर्वाचित रवि लामिछानेको सांसद पद नै खारिज भएको थियो भने तनहुँ र बाराबाट निर्वाचित सांसदहरू क्रमशः रामचन्द्र पौडेल राष्ट्रपति र रामसाहेब प्रसाद यादव उपराष्ट्रपति बनेपछि उपनिर्वाचन हुन लागेको हो। चितवन क्षेत्र नम्बर 2मा कालिका नगरपालिका, भरतपुर महानगरपालिकाका 10वटा वडा र इच्छाकामना गाउँपालिका पर्दछन्। गत मङ्सिरमा भएको निर्वाचनमा 83,956 जनाले मतदान गरेका थिए। सो क्षेत्रबाट रवि लामिछानेले 49,264 मत ल्याएर जित्दा 5 दलीय गठबन्धनका काङ्ग्रेस उम्मेद्वार उमेश श्रेष्ठले 14,983 मत र एमालेका कृष्ण भक्त पोखरेलले 14,667 मत पाएका थिए। निर्वाचन कार्यालय चितवनका अनुसार क्षेत्र नम्बर 2मा 1,24,215 मतदाता रहेकोमा यसपटक 631 जना नयाँ मतदाता थपिएका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाका कारण झण्डै 2.5 वर्ष मुलुक आक्रान्त बन्यो। सन् 2019 को डिसेम्बरमा चीनको युहान सहरबाट सुरु भएको कोरोनाले ठूलो मानवीय क्षति भयो। 1 वर्ष यता बिस्तारै कोरोना कहर कम हुँदै मुलुक पुरानो लयमा फर्किन नपाउँदै फेरि कोरोनाको डर सुरु भएको छ। पछिल्लो दिनहरूमा नेपालमा पनि फेरि कोरोना संक्रमण उकालो लाग्न थालेको छ। गएका महिनाहरूमा 0 देखि 10 भन्दा कम रहेको कोरोना संक्रमितको संख्या पछिल्लो एक सातामा भने उकालो लागेको हो। यही चैत महिनामा 15 दिनको अवधिमा मात्रै 182 जनामा कोरोना संक्रमण फेला परेको छ। विश्वभर सबैभन्दा बढी मानिसको ज्यान लिएको कोरोना भाइरसको कहर अझै सकिएको छैन। सन् 2019 को डिसेम्बरमा चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसको कहर 2023 को मार्चसम्म आइपुग्दा पनि आम मानिसहरूले यसबाट अझै छुटकारा पाउन सकेका छैनन्। पछिल्ला दिनहरूमा नेपालमा पनि फेरि कोरोना संक्रमण उकालो लाग्न थालेको छ। गएको महिनाहरूमा 0 देखि 10 भन्दा कम रहेको कोरोना भाइरसका संक्रमितको संख्या पछिल्लो एक सातामा भने उकालो लागेको छ। यही चैत्र महिनाको 15 दिनको अवधिमा मात्रै 182 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एक साता अघि चैत्र 7 र 8 गते संक्रमण 0 मा रहेको थियो, तर 9 गते एकाएक 17 जना संक्रमित फेला परे। त्यसपछि लगातार संक्रमितहरू भेटिने क्रम बढेको छ। चैत्र महिनाको पहिलो दिन 1 गते 4 जना संक्रमित भेटिएपछि परीक्षण बढाइएको थियो। 2 गते भने 0 देखिए, फेरि 3 गते 6 जना, 4 गते 2 जना, 5 गते 2 जना, 6 गते 3 जनामा संक्रमण देखिएको थियो। 7 र 8 गते संक्रमण 0 हुँदा 9 गतेदेखि हालसम्म दोहोरो अङ्कमा संक्रमितहरू बढ्न थालेका छन्। 9 गते 17 जना र त्यसपछि क्रमशः 2, 3, 16, 69, 24 र 34 जनामा संक्रमण पुष्टि भएको छ। गएको सोमबार एकै दिन 69 संक्रमितहरू फेला परेपछि यस विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सतर्कता अपनाउन भनेको छ। छिमेकी राष्ट्र भारतमा पनि कोरोनाको कहर कम हुन नसक्दा यसको असर नेपालमा पर्न थालेको छ। अहिले भेटिरहेका अधिकांश संक्रमितहरू भारतबाटै नेपाल आएका र उनीहरूको
उनीहरूको सम्पर्कमा रहेकाहरू नै रहेको देखिएको छ। अहिले फैलिरहेको संक्रमणमा भाइरसको कुन भेरिएन्ट हो भन्नेमा पुष्टि भने हुन सकेको छैन। भारतमा अहिले ओमिक्रोनका 2वटा भेरिएन्ट मिलेर बनेको नयाँ भेरिएन्ट XBB 1.16 का कारण संक्रमण बढेको पाइन्छ। स्वास्थ्य क्षेत्रका अधिकारीहरूका अनुसार नेपालमा विभिन्न स्थानमा भएका संक्रमणहरू नयाँ भेरिएन्टका कारण हो कि भनेर नमुनाको जिन सिक्वेन्सिङ गर्ने काम पनि समय समयमा जारी रहेको छ। कोभिड विरुद्धको खोप कार्यक्रम पनि चलिरहेको उनीहरू बताउँदछन्। यसअघि पनि संक्रमण दोहोरो अङ्कमा खासै देखिएको थिएन, तर अहिले संक्रमण बढ्न थालेको देखिएको मन्त्रालयले जनाएको छ। भारतमा बढेको कोरोना XBB भेरिएन्ट भने नेपालमा पहिले भेटिएको थियो। पछिल्लो पटक गरिएको जिन सिक्वेन्सिङमा भने BA5.2 भेरिएन्ट रहेको पाइएको थियो। सीमा नाकाहरूमा परीक्षण गर्दा संक्रमण भेटिएकाहरूको स्वाब जिन सिक्वेन्सिङका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको छ। पछिल्लो समय नेपालमा फेरि कोरोना किन बढिरहेको छ भन्ने बारे स्वास्थ्य अधिकारीहरूले विभिन्न कारण देखाउन थालेका छन्। काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले पछिल्लो समय नेपालमा संक्रमण बढ्नुका 3 कारण हुन सक्ने बताएका छन्। पहिलो कारण छिमेकी मुलुक भारतमा भेटिएको नयाँ भेरिएन्ट XBB 1.16 हुने र दोस्रो नेपालमै घुमिरहेका भेरिएन्टहरूबाट नयाँ भेरिएन्ट विकसित भएको हुन सक्ने अनुमान गरिएको छ। यसैगरी तेस्रो कारण भने अन्य मुलुकबाट नेपालमा भित्रने मानिसहरूमा पनि संक्रमण बढेको हुन सक्ने आकलन गरिएको छ। पछिल्लो समय कोरोनासँगै मिल्दोजुल्दो लक्षण भएका बिरामी पनि बढ्न थालेका छन्। ज्वरो आउने, रुगाखोकी, घाँटी दुख्ने लगायतका समस्या भएका बिरामीहरू बढ्न थाले पनि मौसम परिवर्तनले हो भन्दै कतिपयले घरेलु उपचार गरिरहेका छन् भने कतिपय चिकित्सक कहाँ पुग्न थालेका छन्। नेपालमा फेरि कोरोनाको संक्रमण बढ्न थालेको भन्दै विशेषज्ञहरूले खोपसँगै लक्षण देखिने बित्तिकै परीक्षण गराउन तथा स्वास्थ्य सचेतना अपनाउन आग्रह गरेका छन्। नेपालको दक्षिणी छिमेकी मुलुक भारतमा संक्रमण बढेका कारण आवश्यक सतर्कता अपनाउन स्वास्थ्य अधिकारीहरूले आग्रह गरेका छन्। चिकित्सकहरूका कारण अहिले समुदायमा कोरोना सँगै इन्फ्लुएन्जा पनि सँगसँगै आएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्धको खोप लगाउनमा जोड दिइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10 देखि 15% नागरिकले अझै 1 डोज पनि खोप नलगाएको अनुमान छ। बुस्टर डोज लगाउनु पर्नेको संख्या पनि उल्लेखित रहेको छ। प्राइमरी खोपको दोस्रो डोज लगाएको 3 महिनाभित्र पहिलो बुस्टर डोज लगाउनु पर्छ भने पहिलो बुस्टर डोज लगाएको 6 महिनापछि दोस्रो बुस्टर लगाउनु उपयुक्त हुन्छ। प्राइमरी खोपमा पहिलो र दोस्रो दुवै डोज एउटै भ्याक्सिन लगाउनु उपयुक्त हुन्छ। नेपालमा अहिले पहिलो र दोस्रो डोजका रूपमा भेरोसेल भ्याक्सिन लगाउने गरिएको छ। नेपालमा विकास र समृद्धिको प्रमुख बाधक भ्रष्टाचार हो। सानादेखि ठूला कार्यालयमा भ्रष्टाचार घुसखोरी मौलाउँदै गएको छ। देशमा भ्रष्टाचार महामारीको रूपमा फैलिँदा पनि राज्य मुखदर्शक बनेको छ। भ्रष्टाचारले देश खोक्रो भइसकेको छ, तर सरकारलाई त्यसको हेक्का छैन। देशभरि नै घुसको आगोसरी भ्रष्टाचार फैलिएको छ। ट्रान्सपरेन्सीको प्रतिवेदन अनुसार नेपाल भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा रहेको छ। भ्रष्टाचारलाई निर्मूल पार्न राज्यले कडा कानुन बनाउनुको विकल्प छैन। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।